हजुरलाई थाहा नै होला कि नील आर्मस्ट्रङले चन्द्रमामा सबैभन्दा पहिला टेकेका थिएन अनि सेकेन्डमा बज एल्ड्रिनले चन्द्रमामा पाइताला टेकेका थिए अनि उनको पछाडि माइकल कोलिन थर्ड मान्छे जसले चन्द्रमामा पाइताला टेकेका थिएन किनकि उहाँले मुनको ओर्बिटमा राउन्ड हानिरहेका थिएन र सबैभन्दा खतरनाक टाइम उहाँले नै देखेका थिएन तर उनको बारेमा कसैले कुरा नै गर्दैन। अब के भन्ने, एजुकेसन सिस्टम नै त्यस्तै छ, तर टेन्सन नगर्नुहोस्, उनको बारेमा मैले बताउँछु। हेर्नु, नील र बज त चन्द्रमामा चहल पहल दिन झरिहाले तर बिचारा माइकल त्यही क्याप्सुलमा एक्लै बसेर मुनको ओर्बिटमा राउन्ड हानिरहेका थिए, त्यो पनि एक्लै। हेर्नु, एउटा राउन्ड 2 घण्टामा कम्प्लिट हुने गर्थ्यो अनि जब उहाँ चन्द्रमाको ब्याक साइड जानुहुन्थ्यो तब संसारबाट उनको सिग्नल सबै डिस्कनेक्ट हुने गर्थ्यो, न त नासासँग कन्ट्याक्ट न त नील र बजसँग। बस एउटा सिंगल मान्छे पुरा स्पेसशिपमा, मतलब पुरा युनिभर्समा एउटा एक्लो मान्छे। त्यसैले माइकललाई भनिन्छ दि लोनलिएस्ट म्यान इन हिस्ट्री। अझ यस्तो फ्याक्ट्सको लागि फ्याक्ट्स माइ एमपीलाई लाइक र सब्स्क्राइब।